सर्वप्रथम त यो तयारी गरेर यति भव्य आयोजनामा यो प्रतिष्ठानले हामीलाई यस कार्यक्रममा बोलाउनु भयो, हाम्रा कुराहरू राख्ने अवसर जुटाइदिनु भयो, तपाईँ हामी सबैलाई यहाँ भेट गराइदिनु भयो र शहीद रत्न कुमार बान्तवाले देख्नुभएका सपनाहरू बिर्सिएलान् है, कतै ओझेलमा पर्लान् है भनेर झकझकाउँदै यो कार्यक्रमको जुन आयोजना गर्नुभयो त्यसको लागि सर्वप्रथम म प्रतिष्ठान अनि त्यससँग सम्बद्ध साथीहरू डाक्टर देवी दुलाल लगायत सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामी सबैलाई कमरेड ईश्वर पोखरेलदेखि हामी सबैलाई आजका सांसददेखि हिज निरन्तर क्रियाशील मणिकुमार लिम्बूसम्मलाई हिजो यो अभियानमा लामो समय विभिन्न ढङ्गले क्रियाशील बम देवानसम्मका व्यक्तित्वहरूलाई नोबल केमी राईजी मैले काठमाडौँमै भेटेको थिएँ, उहाँ सन्चो छैन, उपचार गर्दै हुनुहुन्छ, म जान नसक्ने भएँ भनेर उहाँले मलाई काठमाडौँमा भेटेर भन्नुभएको छ। सबैलाई यसरी जम्मा गरेर यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा म फेरि एकपटक सम्बद्ध साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा प्रमुख अतिथि यहाँ हुनुहुन्छ, रत्न कुमार बान्तवासँग उहाँले महत्त्वपूर्ण विद्यार्थी काल व्यतीत गर्नुभएको छ, उहाँका धेरै कुराहरू हामीले सुन्नुहुन्छ। उहाँलाई कमरेड रत्न कुमार बान्तवाले शहादत प्राप्त गर्नुभएको यो ठाउँमा हामीले उहाँलाई ल्याएका छौँ, त्यसैले म यहाँहरूको धेरै समय लिन चाहन्न, आजै काठमाडौँ पुग्नु छ। वास्तवमा रत्न कुमार बान्तवाले पार्टीको लागि देश र जनताको लागि जे सपना देख्नु भएको थियो त्यसलाई पुरा गर्ने दायित्व अहिले हाम्रो काँधमा छ। रत्न कुमार बान्तवासँग केही समय व्यतीत गर्ने मैले पनि अवसर पाएँ, उहाँका परिवारजनभित्रका मित्र गणेश राईजी यहीँ हुनुहुन्छ, उहाँको घरमा नारायण थानमा उहाँले भुटेर हामीलाई खाजा खुवाउनु भएको मलाई हिजो अस्ति जस्तो लाग्छ। उहाँले भुटेको मकै खाएर धेरै पटक म कुराकानीमा बसेको मलाई सम्झना छ। अहिले ती सबै कुराहरूतर्फ अहिले जान चाहन्न, तर एउटै कुरा जोड्न चाहन्छु, साह्रै सादा, साह्रै क्रियाशील, निरन्तर नथाकिकन काम गरिराख्ने बौद्धिक व्यक्तित्व, सदा सर्वदा देश र जनताको हित कसरी हुन्छ भनेर कल्पना गरिरहने त्यो व्यक्तित्वलाई अहिले पनि म सम्झन्छु। निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाले उहाँको निशंस हत्या गरे, त्यसलाई जति भर्सना गरे पनि पुग्दैन। अहिले कता कता छेउकोनाबाट तिनै साथीहरू हामीलाई बेला बेलामा होइन यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भनेको सुन्दा मलाई आश्चर्य लाग्छ। म धेरै यसमा टिप्पणी गर्न चाहन्छु, म यति जोड्न चाहन्छु, कमरेड रत्न कुमार बान्तवाले निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गर्दै देहावसान हुनुभयो, उहाँले यो देश र जनताको लागि जे कल्पना गर्नुभयो त्यो उहाँका परिकल्पनालाई व्यवहारमा उतार्ने अहिले हामीले अवसर प्राप्त गरेका छौँ। तपाईँ हाम्रो अथक मेहनत
यहाँहरूको प्रयास र परिणाम, त्यसको परिणाम स्वरूप अहिले हामीले दुई ठुला पार्टीहरूलाई कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण आधार तयार गर्ने दुईवटा पार्टीलाई हामीले एक ठाउँमा उभ्याउन सफल भयौँ। चुनावताका हामी एक भएर चुनाव लड्छौँ भन्दा पनि कतिपय साथीहरूले जिस्काउनुहुन्थ्यो, होइन मिल्न त मिल्छौ भनेर, तर हामीले एकता गरेर देखायौँ। चुनावमा एक भएर जनताको बिचमा गयौँ। तपाईँ हामी अहोरात र खट्यौँ, जनताले हामीलाई, यो देश प्रत्येक क्षेत्रमा अस्त व्यस्त थियो, ध्वस्त थियो, यिनीहरूले यसलाई परिवर्तन गर्छन् भनेर हामीलाई विश्वास गर्दै जनताले झन्डै दुई तिहाई बहुमत प्रदान गरे। हामीले धेरै मेहनत गरेर दुई तिहाईको सरकार, हामी निर्वाचनमा मिल्ने होइन, हामी पार्टी नै मिलाएर अगाडि बढ्छौँ भन्यौँ। कमरेड रत्न कुमार बान्तवाले गरेको एउटा कल्पना त्यो पनि थियो, यो देशका देश र जनतालाई माया गर्ने कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ, उहाँ निरन्तर भन्ने गर्नुहुन्थ्यो र हामीले त्यो काम सम्पन्न गर्यौँ। यो देशका ती ठुला कम्युनिस्ट पार्टीहरू आफ्नो क्षेत्रमा एउटा महत्त्वपूर्ण आधार तयार गर्दै अगाडि आएका पार्टीहरू, एउटाले निरन्तर जनताको बिचमा गएर जनताको मन जित्दै स्थापित भएको नेकपा एमाले, अर्को सशक्त क्रान्ति मार्फत एउटा बिन्दुमा पुगेको आइपुगेको नेकपा माओवादी, आखिरमा दुईटा पार्टीलाई हामीले एक बनायौँ। हाम्रा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, हामीले दुई अध्यक्ष रहेको नेकपा गठन गर्यौँ, स्थापित गर्यौँ र अहिले त्यसलाई निष्कर्षमा पुर्याउने बिन्दुतर्फ हामी अगाडि बढिरहेका छौँ। म यति मात्रै चर्चा गर्छु, स्वयं ईश्वर कमरेड यहाँ उपस्थित हुनुहुन्छ, त्यसैले यसलाई योभन्दा बढी म चर्चा गर्दिनँ। हामीले कम्युनिस्ट पार्टीलाई एक बनायौँ, धेरै हदसम्म एकता कायम गर्यौँ, अब केही आधारहरू अझै थप प्राप्त गर्न बाँकी छ, त्यो चाँडै हामी त्यो टुङ्गोमा पुग्छौँ। जनताको आशीर्वाद लिएर हामीले स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा हामीले सरकार बनायौँ, दुई तिहाई बहुमतको सरकार बनायौँ, अरू मित्रहरूको समेत सहयोग लिएर। त्यसैले मैले अघि छुस भने कमरेड रत्न कुमार बान्तवाको कल्पनालाई, सपनालाई साकार बनाउने अब हामीसँग आधार छ, त्यो आधारमा उभिएर अब हामीले यो सपनालाई साकार बनाउने छ। म यति मात्रै जोड्न चाहन्छु, हामीले जनता समक्ष गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने सन्दर्भमा अहिले यो एक वर्षको अवधिमा हामीले आधारहरू तयार गरेका छौँ। अघि मैले भने हामी त प्रत्येक क्षेत्र अस्त व्यस्त भएको बेलामा, अस्त व्यस्तताको बिचमा यो अस्त व्यस्ततालाई समाप्त गरेर देशलाई अगाडि बढाउन यिनीहरूले केही भूमिका खेल्छन् कि, यो सोचेर जनताले हामीलाई जिम्मेवारी दिए। देशको हाम्रा छिमेकीहरूसँगको सम्बन्ध नै ठिक ठाउँमा थिएन, नाकाबन्दीसम्म भोगेर हामी आइपुगेको अवस्था थियो। अहिले ती सबै कुरालाई सहज बनाउँदै एउटा आधार तयार गर्दै हामी यहाँ आइपुगेका छौँ। अब त्यो आधारमा उभिएर समृद्ध नेपाल र सुखी नेपालीको दिशामा ठोस काम सम्पन्न गर्ने जिम्मेवारी बोकेर हामी अगाडि बढेका छौँ। वास्तवमा अब परिणाम देखिने गरिकन कामको सुरु हुन्छ,
काम सुरुवात हुन्छ, आधारहरू तयार भएका छन्, त्यो आधारमा उभिएर अब हामी अगाडि बढ्छौँ भनेर प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ, सरकार भनिरहेको छ, हामी भनिरहेका छौँ। म अरू धेरै यसबारेमा राख्न चाहन्न। स्वयं उप प्रधानमन्त्री हाम्रा वरिष्ठ नेता यहाँ उपस्थित हुनुहुन्छ, यो क्षेत्रको प्रतिनिधिको नाताले यति मात्रै भन्न चाहन्छु, मलाई राम्रो सम्झना छ 56 सालमा निर्वाचन लडिरहँदा मैले भनेको थिएँ यसले किन यसो भनिराखेको छ भनेर कतिपय साथीहरूले सोध्नुहुन्थ्यो। 2056 सालमा मैले निर्वाचन लडिरहँदा जस पछाडि 10 वर्षभन्दा लामो समयको जनयुद्ध आयो, गाउँ प्रवेश गर्ने अवस्था थिएन, संविधान सभाको निर्वाचन एकपटक होइन दुईपटक भयो, संविधान निर्माण हाम्रो प्राथमिकता रह्यो, तर यही बिचमा पनि हामीले के गर्यौँ, हाम्रो अगाडि सामान्य प्रश्न छ। म यति मात्रै सम्झना दिलाउन चाहन्छु, 56 सालको निर्वाचन लड्दा मैले भनेको थिएँ इलामको कर्णाली भनिने यो 2 नम्बर क्षेत्रमा हामीले चुनाव लडिरहँदा, मैले चुनाव लडिरहँदा एउटा बिजुलीको बाटो, बिजुलीको बल्ब झुन्डिएको छैन। दोस्रो, हामीले चुनाव लडिरहँदा यो इलामको कर्णाली भनिने क्षेत्रमा कालो पत्रे बाटोको कुरा छोडिदिनुहोस्, 1 किलोमिटर कच्ची सडक पनि राम्रो थिएन, राम्रो छैन। र तेस्रो, आमचोक र इभाङ दुईटा गाविसमा 2 लाइन टेलिफोन लाइन थिए, छ, तर त्यो भत्केको छ, चल्दैन। यो अवस्थामा हामी चुनाव लडिरहेका छौँ, आउने दिनहरूमा देशलाई एउटा निश्चित बिन्दुमा पुर्याउँदै, गन्तव्यमा पुर्याउँदै, विकास निर्माणको सन्दर्भमा पनि हामी सकेको गर्छौँ, यहाँहरूले हेर्नुहोला भनेर त्यति बेला मैले प्रत्येक निर्वाचनमा गएर राख्ने गर्थेँ। अहिले हामी कहाँ छौँ म त्यसतर्फ लामो चर्चा गर्न चाहन्छु। यहाँहरूको आशीर्वादले, यहाँहरूको शुभकामनाले 70 वर्षसम्म जनताले गरेको चाहना र भावनालाई मूर्तता प्रदान गर्दै, संविधान निर्माणको प्रक्रियालाई टुङ्गोमा पुर्याउँदै, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी सहितको संविधान हामीले निर्माण गर्यौँ। यो समाजका, यो देशका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, सुमधुर एकतामा आबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मूल्य र मान्यतामा आधारित भएर, त्यो सोचका साथ सिङ्गो नेपाललाई एकताबद्ध बनाउने हामीले संविधान जारी गर्यौँ र हामीले घोषणा गर्यौँ। आज फेरि म सम्झना दिलाउन चाहन्छु, हामीले राजनीतिक आन्दोलनलाई संस्थागत गरेर त्यसका उपलब्धिहरूलाई एउटा निष्कर्षमा पुर्याएका छौँ। अब फेरि हिजो जसरी नै आन्दोलन गरिराख्नु पर्दैन, हिजो जस्तो हतियार उठाउनु पर्दैन। त्यसैले बारम्बार हामीले भनिरहेका छौँ, साथीहरू तपाईँहरू त्यसतर्फ नलाग्नुहोस्, जनताको मन जितेर के चाहनुहुन्छ त्यो चाहना अनुसार अगाडि बढ्न सकिने हामीले आधार तयार गरेका छौँ, अब त्यसतर्फ अगाडि बढौँ। हामीले विप्लवजीलाई भनेका छौँ, हामीले सिके राउतजीलाई भन्यौँ, सिके राउतजी विखण्डनको बाटोबाट फर्किएर अब यो देशको लागि, देश र जनताको लागि, अविभाज्य नेपालको लागि अब म पनि लड्छु भनेर उहाँ मूलधारमा फर्कनु भयो। यही सरकारले जहाँ आजका प्रमुख अतिथि सरकारका उप प्रधानमन्त्री हुनुहुन्छ, यो सरकारको पहलमा, नेकपाको पहलमा, हामी सबैको पहलमा अहिले सिके राउजी अब जनमत पार्टी गठन गर्छु भनेर, यही संविधान बमोजिम लड्छु भनेर अगाडि बढिराख्नु भएको स्थिति यो छ। त्यसैले हामीले विप्लवजीलाई भनिराखेका छौँ, त्यसैले अब अरू कुरा म भन्दिनँ, सम्पूर्ण देशवासी, सबै जाति, भाषा, धर्म, संस्कृतिका जनता एकताबद्ध भएर देशलाई बलियो बनाउन, जनतालाई बलियो बनाउनको लागि अगाडि बढौँ। हामीले त्यो राजनीतिक आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याएका छौँ। अब मैले कुरा टुङ्ग्याएँ, यो क्षेत्रको प्रतिनिधि भएको नाताले एक दुईवटा कुरा
मात्र यहाँहरु समक्ष राख्छु, अरु कुनै बेलामा तपाईहरु समक्ष म डिटेलमा विस्तृत रूपमा आफ्नो कुरा राखौंला। यस पटकको चुनाव पछाडि यो झन्नै एक वर्ष डेढ वर्षको अवधिमा विकास निर्माणको सन्दर्भमा देखिने गरेर ठोस केही महत्त्वपूर्ण कामहरू भएका छन्, त्यो सम्झना मात्रै म दिलाउन चाहन्छु। यति कुरा भन्दै यो जिल्लाको विकासको लागि, यो दुई नम्बर क्षेत्रको विकासको लागि राजनीतिक दलको आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर एक ढिक्का भएर यो क्षेत्रको विकासको लागि अगाडि बढौँ भन्ने मेरो आह्वानलाई यथावत दोहोऱ्याउँदै यो बीचमा केही महत्त्वपूर्ण कुराहरू भएका छन्, यसमा हामीले खुसी मानौँ, यसलाई निरन्तर अनुगमन गरौँ, ठोस ढङ्गले समयमा यी सब काम सम्पन्न गर्नको लागि लागौँ। यही माथि इलाम र पाथरको बीचमा रहेको बाटो भेडेटार धनकुट्टादेखि मोरङ रवि राकेसम्मको बाटो 369 करोडको बाटो, 3 अरब 69 करोडको बाटो हामीले प्रधानमन्त्रीजीलाई ल्याएर शिलान्यास गरेका छौँ। हामी सबै, म पनि उपस्थित थिएँ, यहाँहरूलाई थाहा छ। अब 3 वर्षमा बन्छ त्यो बाटो, एकैचोटि 4 ठाउँबाट बाटो बनाउने, 3 अरब 69 करोडको बाटो त्यो सम्पन्न गर्ने। यही माथिबाट अब त्यो पिच रोडको ठुलो बाटो जाँदैछ, त्यसलाई जोड्नको लागि विभिन्न बाटोहरू बनाइँदैछन्, त्यसमध्येको धेरै लामो समयदेखि चलाइराखेको हामीले बनाएको बाटो दमक चिसापानीको बाटो 2 अरब 69 करोड मात्र, 2 अरब 69 करोड विनियोजन भएको छ। त्यहाँ 6-7 वटा पुल त मैले नै शिलान्यास गरेको छु, एउटा पुल बनिसकेको छ। हिजो अस्ति भर्खर यहाँ मङ्गलबारे आउँदा म त्यो बाटो हेर्दै काठमाडौँ गएँ। अब त्यो पनि 3 वर्षभित्रमा सिद्ध्याउन भनेर अगाडि बढेका छौँ र त्यो कालोपत्रे हुन थालेको छ। एउटा कुरा यहाँहरूलाई म आग्रह गरिदिउँ, किनभने अलिअलि टिप्पणी हुन सक्छ, म खण्डनमा कहिले विश्वासै गर्दिनँ, थाहा छ यहाँले। सङ्घीय संसदको सांसद म, हाम्रा दुईटा प्रदेश सांसद राम राणा र धीरेन्द्र शर्मा रमन जो यहाँ उपस्थित हुनुहुन्छ, हाम्रा नगर र गाउँपालिका प्रतिनिधिहरू जो अहोरात्र खटिराख्नु भएको छ, हामीहरू सबै एक भएर यो 2 नम्बरको लागि, इलामको लागि के गर्ने भनेर हामीले मिलेर काम गरिराखेका छौँ, मिलेर योजना बनाएका छौँ। यो क्षेत्रको लागि कुन कुन काम गर्ने, कुन कुन कार्यक्रम गर्ने, त्यो कार्यक्रम कुन केन्द्रबाट गर्ने, कुन प्रदेशबाट गर्ने, कुन गाउँ र नगरबाट गर्ने, हामी एक भएर गरिराखेका छौँ। अझै नभ्याएका सानातिना कुराहरू संसदको बजेट मार्फत, प्रदेश सांसदको बजेट मार्फत हामीले गरिराखेका छौँ। त्यसैले अहिले जताततै जुन विकास निर्माणको काम यहाँहरूले अगाडि बढिरह देख्नुभएको छ, त्यो हामीले जनता समक्ष गरेको प्रतिबद्धतालाई व्यवहारमा उतार्ने सिलसिलामा हामीले सल्लाह गरेर गरेको यो व्यवस्थित कामको परिणाम हो। उहाँहरू पनि यही हुनुहुन्छ, उहाँहरू समेतलाई साँची राखेर तपाईँहरूलाई यति कुरा मैले राखिरहेको छु। अब यही सिलसिलामा यहाँ कतिपय बाटोहरू, प्रदेश मुख्यमन्त्री सडक कालोपत्रे बाटोहरू अब हुँदैछ यहाँ, यही क्षेत्र पनि 2-3 वटा कालोपत्रे सडकहरू बन्दैछन्, मङ्गलबारेसम्म बनेको कालोपत्रे अब गजरमुखी धामसम्म आउँदैछ, त्यसदेखि यता पनि विभिन्न ठाउँमा कालोपत्रे सडकहरू बन्दैछन्, महमाईबाट लारुङमासम्म जाने बाटो कालोपत्रे हुँदैछ, महमाईमा दानाबारीको बिचमा यहाँले ठुलो चण्डाल घाटको पुल देखिसक्नुभयो, अब बनिसिद्धिन लागेको छ। मैले यता आउँदा ठेकदारलाई समाएर सोद्धा उनले भने बर्खामा फेरि पानीमा खुट्टा चोपल्न नपर्ने स्थिति म बनाउँछु, उनले वचन दिएका छन्। स्थिति यस्तो छ, जताततै पुलहरू बनिराखेका छन्, अनि बिजुली
सबैतिर विद्युत पुगेको छ। चुनावको बेलामा म मेची अञ्चल विद्युत राजमार्ग भन्ने गर्थेँ, यो के भनेको भनेर प्रश्न उठेको थियो। मेची अञ्चल विद्युत राजमार्ग भनेको कावेरी कोरिडोर, केन्द्रीय ट्रान्समिसन लाइन, बिजुली बग्ने नदी, त्यो ताप्लेजुङबाट, पास्थरबाट, इलामबाट सबै विद्युत गृहहरूको बिजुलीलाई बोक्दै झापामा पुगेर केन्द्रीय ट्रान्समिसन लाइनसँग जोडिन्छ। त्यसले मेचीलाई वात्तै माथि उठाउँछ। म लामो व्याख्या गर्दिनँ, त्यो अहिले अब झन्नै झन्नै टुङ्गोमा पुगेको छ। बाँकी रहेका जुन कामहरू छन्, अलिअलि जुन जुन ठाउँमा पुगेका छैनन्, त्यो पुरा हुनुपर्छ। अब कुनै पनि घर बाँकी रहनु हुँदैन भनेर मैले बजेट विनियोजन गर्न लगाएको छु। केन्द्र, प्रदेश, गाउँ र नगर हामी सबै त्यसमा एक ढिक्का भएर लागिरहेका छौँ। स्थिति भनेको यो छ। अरू थुप्रै कार्यक्रमका कुराहरू छन्, ती साना मसिना सबै कुराहरू भनेर साध्य छैन। ल्यान्डलाइनहरू आइरहेका छन्, टेलिफोनका मोबाइलका टावरहरू नबनाइकन हुँदैन भन्ने ठाउँमा नयाँ नयाँ टावरहरू बनाइराखिएका छन्। स्थिति यो छ। छोटकरीमा यति कुरा राखेर रा। यो क्षेत्रको विकासको लागि हामी निरन्तर लागिरहेका छौँ, आफ्नो प्रतिबद्धता पुरा गर्नतर्फ अगाडि बढिरहेका छौँ। आज रत्न कमरेडको शालिगको अनावरण गरिरहँदा मलाई सम्झना भयो, यही साकेजुङमा रहेको सिटी भिटी रत्न बम कमरेडको नाममा रहेको त्यसलाई नमुना बनाउने भन्ने बारेमा हिजै मात्रै मन्त्रीले, शिक्षा मन्त्रीले, ए कमरेड तपाईँ त इलाम जाँदै हुनुहुँदो रहेछ, त्यो तपाईँले भनेको साथीहरूले गरेको पहलको परिणाम साकेजुङको त्यो रत्न बम केन्द्रलाई नमुनाको रूपमा सरकारले निर्णय गर्यो है, अब निर्णय गर्दैछ। तपाईँले त्यो कुरा सुनाइदिए हुन्छ। मैले भने म त आमसभामा जाँदैछु, म सुनाइदिउँ भने मैले, हुन्छ सुनाइदिए हुन्छ। त्यो नमुना भए बापतमा कति कति नयाँ नयाँ कार्यक्रमहरू त्यहाँ आउँछन्, त्यो जम्मै कुरा चाहिँ अहिले नभन्नु होला, थुप्रै हुन्छ, तर यति कुरा चाहिँ भनिदिए हुन्छ भन्नु पो मैले तपाईँहरूलाई सुनाएँ। त्यसैले यस्ता थुप्रै कार्यहरू भइराखेका छन्। इलामको एयरपोर्ट देखिहाल्नु, फाल्गुनन्द एयरपोर्ट अब त्यो कहिले बन्दैन होला भन्ने ठानेको, हिजो अस्ति एकपटक हवाइजहाज उत्रियो, त्यसपछि त्यति नै होला भनेको, हिजो अस्ति त राज्य नेपालमा टेन्डर आह्वान भयो 15,80,00,000, त्यो अब कालो पत्रै हुँदैछ। हाम्रा रविन्द्र अधिकारी युवा नेता, उहाँको असमयमा निधन भयो, अपूर्णीय क्षति भयो। उहाँले मेरो वचनबद्धता पुरा गरे आजको राजी नेपाल हेर्नुहोस् भनेर राजी नेपालको टेन्डर देखाएको मलाई हिजो अस्ति जस्तो लाग्छ। उहाँले इलामको लागि, यो क्षेत्रको लागि त्यो 15,80,00,000 टेन्डर आह्वान गरेर उहाँ बित्नुभयो। यस्ता थुप्रै कुराहरू हामीले गरेका छौँ। इलाम नगरपालिकालाई छोटो बाटोबाट यो क्षेत्रको विकासले, एक नम्बर क्षेत्रको विकासले, जहाँ झलनाथ कमरेड त्यहाँको प्रतिनिधि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, एक नम्बरको विकासले मान्छे स्वाट्टै त्यतैबाट चारअली झर्ने भए, यताको विकासले यतैबाट अब बेलासे हुँदै बेलासे पुल बन्यो। हिजो अस्ति भर्खर म चढेर गएँ, हाम्रो मणि कमरेड सधैँ बेलासे पुल भन्नुहुन्छ, हाम्रो निरन्तरको प्रयास, अहिले हामीले बेलासे पुल बनायौँ। यो क्षेत्रको विकासले मानिसहरू सबै यतैबाट तल झापा लाग्ने भयो। इलामको नगरपालिका अलिकति कुना पर्यो, तर त्यसलाई हामी सबैको प्रयासले, इलाम नगरपालिका समेतको पहल र प्रयासले हामीले सुरु गरेका छौँ नयाँ बाटो। इलाम नगरपालिकाबाट बेलासे पुल हुँदै सोयाको किनारै किनार सट्टै झापा जोड्ने, हिजो अस्ति भद्रपुरमा पुल प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो। अब भद्रपुरबाट
भारतबाट भद्रपुर हुँदै खुदनबारी हुँदै बेलासे नगरपालिका हुँदै पाथरको पूर्वी भाग हुँदै ताप्लेजुङ पुर्याएर अनि चीनसँग जोड्ने अर्थात् भारत चीनको सबैभन्दा छोटो राम्रो राजमार्गको रूपमा यसलाई विकास गर्न हामी लागिरहेका छौँ। यो सबै क्षेत्रका मान्यहरूको संयुक्त हस्ताक्षरबाट हामी यो अभियान चलाइराखेका छौँ। म योगेश भट्टराई ताप्लेजुङ, बसन्त नेम्बाङ पाँचथर, राजेन्द्र लिङदेन राप्रपाका सांसद तल भद्रपुर छेउ, अनि हाम्रा खरेल पवित्र खरेल उहाँ, हामी संयुक्त रूपमा यसमा लागिरहेका छौँ। यसलाई अभियानको रूपमा अब अगाडि बढाउनु पर्छ। यति कुरा राखेर मैले छोटै बोल्छु भनेको, छोटै बोल्ने मान्छे हो, ईश्वर कमलले पनि टाउको हल्लाउनु भयो, छोटै बोलिस् भन्नुभयो। यति कुरा राखेर फेरि पनि यहाँहरूसँग भेटघाट हुने विश्वासका साथ आफ्नो मान्छे आफ्नो घर परिवार भेट्दा नबोल्ने मान्छे पनि अलिअलि बोल्छ, त्यसैले मैले अलिकति समय लिएँ होला। यति कुरा राखेर तपाईँहरूसँगको यो भेटघाटले देश र जनताको हितमा निरन्तर लाग्न मलाई थप बल प्राप्त भएको कुरा राखेर कमरेड रत्नकुमार बान्तवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यहाँहरूबाट म बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।